हेलो गाइस, तपाईहरुलाई यस डाउट क्वेशन्स युट्युब च्यानलमा म स्वागत गर्दछु। आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट क्वेशन लिएर आएको छौं जुन चाहिँ तपाईको फाइनल टर्ममा सोधेको थियो 2075 मा सोध्या थियो र यसलाई चाहिँ हामी एकदम इजी तरिकाबाट बनाउँछौं। त्यो पनि दुईवटा तरिकाबाट बनाउने गर्दछौं जुन चाहिँ एकदमै इजी रहेका छन्। तपाईलाई जुन इजी लाग्छ त्यही तरिकाबाट बनाउनु होला है। र हामी अब सुरु गर्न गइरहेका छौं र अहिलेसम्म जसले लाइक गर्नु भएको छैन, शेयर गर्नु भएको छैन र यसलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला च्यानललाई है। र अब पहिला चाहिँ फर्स्ट मेथडबाट जाउँ। फर्स्ट स्टेपबाट जाउँ, फर्स्ट ट्रिक बनाऊ न, फर्स्ट ट्रिक सल्भ गर्ने है। फर्स्ट ट्रिक यसलाई सल्भ गर्ने फर्स्ट ट्रिक। पहिला चाहिँ हामी फर्स्ट ट्रिकमा चाहिँ दुईटै ट्रिकमा चाहिँ लेफ्ट ह्यान्ड साइडलाई लिने गर्दछौँ है। जुन इजी लाग्छ त्यो गर्नु होला। पहिला चाहिँ क्वेसन सार्छु म त्यस्तै है, जे क्वेसन दिया छ यहाँ त्यही सार्छु। अब चाहिँ के गर्ने, अब चाहिँ सर्वप्रथम ट्रिकमा के गर्छौँ भनेपछि हामीलाई थाहा छ कस बी को फर्मुला र कस ए को फर्मुला, त्यसकारण चाहिँ हामी यसलाई भित्र मल्टिप्लाई गर्छौँ। भित्र मल्टिप्लाई गरेपछि पहिला चाहिँ यो स्टेपमा भित्र मल्टिप्लाई गर्छौँ। कसैलाई भित्र मल्टिप्लाई किन गर्ने भन्ने लाग्छ, त्यसकारण म यहाँ हिन्ट दिइदिन्छु तपाईहरूलाई है। यहाँ हिन्ट किन दिन्छु भनेपछि हामीलाई सिन्स थाहा छ कस बी भने के हो। कस बी भनेको हामीलाई थाहा छ ए स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर ओपन 2ac आउँछ। 2ac आउँछ तलतिर, यहाँ हेर्नुहोस् 2ac माथितिर छ, यिन दुईटा कट हुन्छ त्यसकारण यो c ले भित्र मल्टिप्लाई गर्नुहोस् दुईटै साइडमा है। यहाँ के हुन्छ, ac आउँछ। यहाँ ac आएर यहाँ cos b हुन्छ माइनस यहाँ चाहिँ bc आउँछ र cos a हुने गर्दछ है। अब चाहिँ हामीलाई cos b को फर्मुला थाहा छ। cos b को फर्मुला यो किन यो लेख्यौं भनेपछि यो तल काट्नलाई लेख्यौं, त्यसकारण पहिला चाहिँ cos मा खोल्छौं यो ट्रिकमा अनि sin मा खोल्छौं अर्को ट्रिकमा। अब यहाँ चाहिँ cos को फर्मुला राख्नुस्। यो ac चाहिँ जस्ता त्यस्तै। cos b को फर्मुला भनेको यहाँ चाहिँ a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर हुने गर्दछ। जुन फर्मुला निकाल्नु छ त्यसलाई माइनसमा राख्नुपर्छ, फर्मुला याद गर्ने पनि ट्रिक बताइहाल्नु है। अब यहाँ माइनस, यहाँ पनि bc छ र यहाँ a को फर्मुला निकाल्नु छ भने a माइनसमा जान्छ भनेर हामीले थाहा पाइहाल्यौँ। भन्नुको अर्थ यहाँ b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर लेखेर होल ओपनमा हामी 2bc लेख्छौँ। अब चाहिँ यो ac ले ac काट्छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यो ac ले यो ac काट्छ तर 2 काटिदैन है। यो bc ले यो bc काट्छ, कट भयो र यहाँ 2 बच्यो, यहाँ 2 बच्यो। हामी यसलाई के लेख्छौं, a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर अपन 2 लेख्छौं। यहाँ 2 बच्यो, यहाँ के बच्यो भन्दाखेरिमा हाम्रो b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर ओपन 2 बच्यो यहाँ पनि। अब यो 2 देखिराछौं दुईटै साइड, दुईटै साइडमा के देखिराछौं हामी 2 देखिराछौं भनेपछि यो 2 लाई कमन ल्याउँ। 2 लाई कमन ल्याउँदाखेरि 1/2 बच्यो। यहाँ चाहिँ a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर र यहाँ चाहिँ माइनस साइन भएका हुनाले, यहाँ माइनस साइन भएका हुनाले यहाँ ब्र्याकेट लगाइदिउँ। एक स्टेप गरेर बुझाइराछु है म तपाईहरुलाई। यहाँ माइनस साइन भएका हुनाले यहाँ ब्र्याकेट लाग्छ, यो आइहाल्यो। अब के गर्ने, अब यो माइनस साइनलाई खोल्नु पर्छ हामीले है। यो चाहिँ डाइरेक्ट गरे पनि भइहाल्यो, म तपाईहरुलाई बुझाउनका लागि गरिरहेछु। अब यहाँ चाहिँ माइनस साइन खोलेपछि a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर माइनस b स्क्वायर माइनस c स्क्वायर प्लस a स्क्वायर हुन्छ। अब के गर्ने, अब चाहिँ यहाँ हेर्ने के काटिराछन् र के काटिरा छैनन्। अब यहाँ c स्क्वायर र c स्क्वायर प्लस माइनस देखिराछौ तपाईहरु, त्यो काटिराछौ र हाम्रो यहाँ के बच्छ 1/2 रहेर हाम्रो यहाँ चाहिँ 2a स्क्वायर रह्यो अनि माइनस 2b स्क्वायर रह्यो है। अब के देखिराछौ यहाँ भनेपछि तपाईहरु 2 कमन आए जस्तो देखिराछौ। 2 कमन ल्याउँदाखेरि 1/2 इन्टु 2 कमन आयो र हाम्रो भित्र के बच्यो भने a स्क्वायर माइनस b स्क्वायर बच्यो र यो 2 र यो 2 क्यान्सल भइहाल्यो। हाम्रो आन्सर आयो a स्क्वायर माइनस b स्क्वायर। यो चाहिँ प्रुफ भइहाल्यो। हामीसँग गाड्नु के छ, यहाँ हेर्न सक्नुहुन्छ a स्क्वायर माइनस b स्क्वायर। हामीले चाहिँ a स्क्वायर माइनस b स्क्वायर गऱ्यौँ, यो चाहिँ एउटा ट्रिकबाट प्रुफ भइहाल्यो। अब दोस्रो ट्रिकमा जाउँ हामी, यो सेकेन्ड ट्रिकमा जाउँ। यसै क्वेसनलाई सेकेन्ड ट्रिकमा लेखौँ है। यसै क्वेसनलाई सेकेन्ड ट्रिकमा लेखौँ। यो क्वेसन के सोध्या छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ सी ए कस बी माइनस b cos a is equal to a square minus b square भनेर सोधेको छ। यो मा सोलुसन हाल्नुस्। पहिला यो अगाडिको स्टेपमा हामीले cos मा खोलेका थियौं, अब चाहिँ हामी चाहिँ यहाँ sin मा खोल्छौं, sin मा है। अब तपाईलाई पहिला चाहिँ म फर्मुला यहाँ लेखिहाल्छु, a by sin a is equal to b by sin b is equal to c by sin c हुन्छ, is equal to 2r भनेर दिया छ हामीलाई। हामी यसमा के गर्न सक्छौं भनेपछि हामी यसमा के पनि लेख्न सक्छौं भनेपछि a भनेको के हो, यहाँ सिम्पली sin a is equal to 2r पनि लेख्न सक्छौं, त्यस्तै गरी b by sin b is equal to 2r पनि लेख्न सक्छौं है। यो लेख्न सक्छौं, इन दुईटा इन यो तेस्रो पनि लेख्न सक्छौं। अब यसबाट के हुन्छ भनेपछि हामीलाई b is equal to 2r sin b आउँछ, त्यस्तै गरी c is equal to यो आउँछ 2r sin c आउँछ, र a is equal to के आउँछ भनेपछि 2r sin a आउँछ। हो, यो फर्मुला अब a b c यिनी जहाँ छन् त्यही लाग्छ यो फर्मुला a b c हो sin को रूपमा। त्यसकारण हामी सेकेन्ड ट्रिकमा के गर्छौं भने sin मा खोल्छौं। सेकेन्ड ट्रिकमा पनि लेफ्ट ह्यान्ड साइडलाई ल्याउँ है, लेफ्ट ह्यान्ड साइडलाई ल्याउँ। लेफ्ट ह्यान्ड साइडले के भनेको छ, c a cos b minus b cos a। जुन सुकै ट्रिकबाट सोल्भ गरे पनि भइहाल्यो, तपाईलाई जुन इजी लाग्छ। र अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला है प्लिज। र अब चाहिँ हामीले पहिला चाहिँ c लाई sin को फर्ममा खोलौँ। c भनेको 2r sin c हो, यो चाहिँ भित्र मल्टिप्लाई छ, अनि यो a भनेको के हो 2r sin a भइहाल्यो, 2r sin a भइहाल्यो इन्टु cos b जस्ता त्यस्तै छ। अनि माइनस b भनेको के हो, यो b भनेको के हो, यो b भनेको sin को रूपमा खोल्दाखेरि 2r sin b भइहाल्यो इन्टु cos a जस्ता त्यस्तै छ, यहाँ cos a जस्ता त्यस्तै छ। अब के गर्ने भनेपछि अब हामी पहिला चाहिँ हामीले के गर्नुपर्छ, कोष्ट भित्रको सल्भ गर्नुपर्छ है। अब यो कसरी थाहा पाउने, कोष्ट भित्रको सल्भ गर्नुपर्छ कि बाहिर? अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, जस्तै 2 + 3 इन्टु 5 + 2 भएपछि के गर्थ्यौ, यो भित्रको कोष्ट सल्भ गर्थ्यौ नि पहिला। हो, त्यस्तै हो यसमा पनि है, भित्रको गरेर हामी बाहिरको गर्छौं। यसमा चाहिँ अब 2r यहाँ हेर्न सक्नुहुन्छ 2r sin c जस्ता त्यस्तै, र यहाँबाट 2r म कमन जस्तो देखिराछु, एउटै देखिराछु, यसलाई बाहिर निकाल्छु म है। यसलाई बाहिर निकालेर यो 2r भइहाल्यो, र हामीसँग के बच्यो भने sin a इन्टु cos b माइनस यहाँ sin b र cos a। यो उल्टा सुल्टा लेखे पनि भइहाल्यो है, फर्मुलामा मिलाउनलाई लेखिराछु म है। यहाँ sin b बच्यो, यो भनेको के हो sin, यहाँ चाहिँ यो 2r गाड्यौं, यहाँ चाहिँ यहाँबाट यो 2r गाड्यौं, हामीसँग के बच्यो sin a। यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट 2r गाड्यौं, यहाँबाट पनि 2r गाड्यौं, हामीसँग sin a इन्टु cos b माइनस sin b इन्टु cos a ले छ। हामीले यसलाई यो cos a लाई अगाडि लेख्यौं, यो sin b लाई पछाडि लेख्यौं, इन्टुमा हो पाइन्छ है। यस्तो लेख्यौं, किन लेख्यौं भने यो फर्मुलामा भन्छ sin a इन्टु cos b माइनस cos a इन्टु sin b मा। तपाईलाई जुन फर्मुला जुन चाहिँ ट्रिगिजी लाग्छ त्यही लेख्नु होला। अब यो 2r sin c बच्यो इन्टु यहाँ चाहिँ 2r बचेर के बच्यो भनेपछि यो चाहिँ के आउँछ sin a माइनस b को फर्मुला आउँछ, a माइनस b को फर्मुला आउँछ है। अब यो कति भइहाल्यो, यो चाहिँ 4r भइहाल्यो, यो चाहिँ 4r² भइहाल्यो है, 4r² भइहाल्यो। र यो sin c भने के हो, sin c भने तपाईलाई थाहा होला, यहाँ हेर्न सक्नुहुन्छ तपाई, यहाँ लेखिदिन्छु म। अब यहाँ थाहा होला तपाईलाई, यो पढ्नु भयो होला, जस्तै a + b + c = पाई हुन्छ, र अर्को भनेको a और लेखेर a + b = यो जे चाहिएको छ त्यसलाई उता लगाऊ। अहिले चाहिँ हामीलाई c चाहिएको छ, त्यसकारण c उता लगाऊ, c = पाई - c हुन्छ। अब हामीलाई के भनेको छ भनेपछि sin c भनेको छ, त sin राखौं दुईटैतिर, दुईटैतिर sin राख्दाखेरि के हुन्छ भनेपछि a + b = sin पाई - c। अनि यहाँ कास्ट रुल लागेर sin c आउँछ, sin c को ठाउँमा चाहिँ हामी sin a + b लेख्न सक्छौं, sin c को ठाउँमा चाहिँ हामी sin a + b लेख्न सक्छौं। र यो 2r चाहिँ यहाँ मल्टिप्लाई गरे 4r² भइहाल्यो, र यो sin a - b जस्ता त्यस्तै लेखे मैले है। अब के गर्ने, अब के गर्ने भनेपछि यो sin a + b sin a * b a - b भनेको यसलाई तपाई यस्तो पनि लेख्न सक्नुहुन्छ। यसलाई कोष्टमा लेखेर पहिला चाहिँ जस्ता त्यस्तै लेखिदिनुस्, यो केही बिगड्यो कोष्टमा है, बिग्रेन। यो बुझाउनलाई हो है मैले। यस्तो बिग्रेन। अब के गर्नुस् भनेपछि तपाईहरु साइने यो त जस्ता त्यस्तै भइहाल्यो। अब चाहिँ यसलाई खोल्नुस् भित्र। यो बाहिरको जस्ता त्यस्तै छ हैन। यो भनेको के हो भनेपछि साइन ए। अब यो फर्मुला के को हो भनेपछि यहाँ हेर्नुस् a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हुन्छ a प्लस b a माइनस b। यहाँ पनि a प्लस b a माइनस b। पहिला a को स्क्वायर हुन्छ अर्थात साइन मा a लागेर a को स्क्वायर हुन्छ साइन स्क्वायर a। त्यसपछि माइनस गरेर साइन स्क्वायर b को स्क्वायर हुन्छ है। अब यो चाहिँ भित्र मल्टिप्लाई हुने गर्दछ है। यो चाहिँ भित्र मल्टिप्लाई हुने गर्दछ। यो 4 स्क्वायर कहाँ मल्टिप्लाई हुने गर्दछ? यो 4 स्क्वायर भित्र मल्टिप्लाई हुने गर्दछ। हामी यसलाई 4r स्क्वायर sin स्क्वायर a माइनस 4r स्क्वायर sin स्क्वायर b लेख्न सक्छौं। अब के गर्ने? अब चाहिँ हामीलाई थाहा छ यो सबैको होल पावर लेखौं। यो भने के हो 4 लाई हामी 2 पनि लेख्न सक्छौं, r पनि लेख्न सक्छौं, sin a लेख्न सक्छौं र यसलाई पावरमा लेख्नका लागि 2r sin a लेख्यौं किनभने फर्मुलामा मिलाउनु छ। र यसलाई 4 2 लेखेर r लेखेर यो sin b लेख्न सक्छौं र यसलाई पावरमा लग्न सक्छौं। अब यो के आइहाल्यो भने यो चाहिँ फर्मुलामा यहाँ हेर्न सक्नुहुन्छ तपाई फर्मुलामा यस्तो फर्मुलामा खुलिहाल्यो। अब यहाँ चाहिँ हामीलाई यो भने a हो अनि यो भने b हो है। यो 2r sin a भने चाहिँ ए हो र स्क्वायर जस्ता त्यस्तै माइनस 2r sin b भने चाहिँ b हो त्यसको स्क्वायर जस्ता त्यस्तै यो प्रुफ भइहाल्यो। तपाईहरु जुन मेथडबाट पनि गर्न सक्नुहुन्छ र अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला यो च्यानललाई। थ्यांक यू सो मच फर सब्स्क्राइबिङ आवर च्यानल। थ्यांक यू।